प्रधानमन्त्री भनेको कुरा के हो भनेदेखि यसले महाधिवेशन पछि तपाईको यसको बारेमा छलफल गर्ने कुरा हो। उहाँ आफै प्रधानमन्त्री रहेर पाँच दलकै गठबन्धनले उहाँलाई समर्थन दिइरह्यो भने उहाँले प्रधानमन्त्री सरकार बनाउनु। तर एउटा कुरा भन्न चाहन्छु, यो महत्त्वपूर्ण कुरा होइन, को प्रधानमन्त्री भइरहने नरहने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भनेदेखि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै चुनावमा भाग लिन्छ, गठबन्धनको आधारमा भाग लिँदैन। है, दुई चारवटा सिटमा समझदारी हुनु बेग्लै कुरा हो, समझदारी हुनु र गठबन्धन हुनु दुइटा अलग अलग विषय हो। यो तपाईँको इलेक्सनको र गभर्नेन्स सिस्टमको परिभाषा र अध्ययन बुझ्नेहरूले सिक्दिनु पऱ्यो है, माफ गर्नु होला मलाई शब्द प्रयोग गरेको हुनाले। त्यस कारणले समझदारी हुनु दुई चार सिटमा पाँच सिटमा समझदारी हुनु र चुनावी गठबन्धन हुनु दुइटा अलग अलग कुरा हो। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्छ र नेपाली काङ्ग्रेसको एकपना सरकार बन्नुपर्छ। यो के को लागि भनेदेखि अहिलेको संविधानको र अहिलेको प्रणालीको सफल कार्यान्वयन गर्नको लागि।